दर्शकवृन्द नमस्कार। कार्यक्रम टुडे संवादमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अरियाल। दर्शकवृन्द, कार्यक्रम टुडे संवादमा आज हामी यही कार्तिक 25 गतेदेखि आउँदो मक्सिर 9 गतेसम्म हुने राष्ट्रिय जनगणनाको विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेज्यू। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ सर? हजुर, आराम। हजुर, अब राष्ट्रिय जनगणना 2078 को तयारी के कस्तो हुँदैछ यही सन्दर्भलाई जोड्न चाहिँ सुरुवातमा जानकारी गराइदिनुस् न, के छ तयारी अहिले? अब राष्ट्रिय जनगणनाको 2078 को जुन प्रोग्राम हामीले अगाडि बढाइरहेका छौँ, यो अब अन्तिम चरणमा पुगेको अवस्थामा छ। यो मानेमा कि अब हाम्रो गणक भाइ बहिनीहरू जुन हामीले नियुक्ति गरेका छौँ, 39,000 करिब नियुक्ति भएका छन्, उनीहरूलाई दिनुपर्ने प्रशिक्षण, महत्त्वपूर्ण तालिम हामीले सम्पन्न गऱ्यौँ। अब उनीहरूलाई नियुक्ति पत्र, आइडी कार्ड, हैन, अनि टोपी, ब्याग, प्रश्नावली, डट पेन, यी सबै बन्दोबस्तीका सामान भनौँ न, युद्धमा जाने मानिसहरूले जे बन्दोबस्ती सामान लिएर जान्छन् त्यो किसिमले उनीहरू एउटा युद्धमा गए जस्तै एउटा तयारी हालतमा हुनुहुन्छ। अब 25 गते आउने, 25 गते कार्तिक 25 गतेदेखि उहाँहरू मैदानमा आउनुहुन्छ, हरेक परिवारको घरमा जानुहुन्छ। त्यो किसिमले गर्दा अब जनगणनाको सम्पूर्ण तयारीहरू हामीले पुर्याउनु पर्ने तल्लो तहसम्म, स्थानीय तहसम्म हाम्रो पुगिसकेको अवस्था छ। हजुर, अब यस जनगणना 2078 मा कति जति सुपरिवेक्षक, कति जति गणकहरू चाहिँ खटाइरहेको अवस्था छ, के छ अहिले? अब गणकहरू 39,000 को गणकहरू हामीले खटाएका छौँ। त्यसमा 8,500 जना सुपरविक्षक पनि हुनुहुन्छ। गणकहरूले प्रत्येक घरमा गएर गर्ने काम 15 दिनको हुन्छ, कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म। त्यो उनीहरूले गरेको कामको सुपरभिजन गर्ने, अनुगमन गर्ने र थप केही अरू कामहरू गर्नको लागि प्रत्येक 4 जना, एभरेजमा औसतमा 4 जना गणकको लाई हेर्ने गरी सुपरविक्षकहरू 1 जना खटाइएको हुन्छ। त्यसले चाहिँ गणकको सबभन्दा नजिकको एउटा साथीको हिसाबले सहजीकरण गर्ने काम चाहिँ सुपरविक्षकहरूले गर्छन्। हजुर, अब एक गणकले चाहिँ कति घर परिवारको लगत सङ्कलन गर्ने केही टेन्टेटिभ डाटाहरू? हजुर, टेन्टेटिभ अब एउटा गणकले दिनमा 10 देखि 15वटा घर परिवार जस्तो मात्रै पर्छ। उनीहरूलाई तोकिएको समय 15 दिनभित्रमा उनीहरूले गर्नुपर्ने हुन्छ। 15 दिनमा 100 देखि 150, 200 सम्म चाहिँ 200 सम्म चाहिँ घर परिवार, ठाउँ अनुसार फरक पनि हुन्छ। पहाडमा अलिक फरक पनि हुन्छ, हिमालमा अलिक दुर्गम हुन्छ, धेरै हिँड्नुपर्ने हुन्छ, त्यो अनुसारले अलिक कम हुन्छ भने तराईमा अलिक धेरै घनाबस्ती हुन्छ। त्यसले गर्दा अलिक बढी परिवारहरू उनीहरूले गणना गर्नुपर्छ। हजुर, यो गणक र घर परिवारसँग चाहिँ यो सूचीकरण अथवा ब्यालेन्स मिलेको छ, तथ्याङ्क डाटा चाहिँ मिलेको छ, ब्यालेन्स छ? हजुर, भर्खरै हामीले घर तथा घर परिवार सूचीकरण कार्य हामीले सम्पन्न गऱ्यौँ। हामीले यो तयारी गर्ने सिलसिलामा एउटा गणना क्षेत्र नक्सा भन्छौँ हामीले एउटा सुपरविक्षकले, एउटा गणकले काम गर्नुपर्ने कामको निश्चित तोकिएको हुन्छ। त्योभन्दा बढी पनि उसले गर्न सक्दैन, किनभने छोटो अवधि हुन्छ 15 दिनकोमा। 15 दिनमा उसले गर्ने कामभन्दा बढी लोड भयो भने उसले काम गर्न सक्दैन र गुणस्तर पनि प्राप्त हुन सक्दैन। त्यो कारणले गर्दा उनीहरूलाई यो नक्सा हामीले दिएका हुन्छौँ, गणना क्षेत्रको नक्सा दिएको हुन्छौँ। त्यो नक्सामा रहेर त्यो नक्साभित्रको परिवारहरू उनीहरूले चाहिँ गणना गर्नुपर्ने हुन्छ, सम्पूर्ण विवरणहरू सोध्नुपर्ने हुन्छ। त्यसले गर्दा अहिले हामीले भर्खरै सम्पन्न गरेको, सुपरविक्षकले सम्पन्न गरेको जुन कार्य छ त्योबाट पनि सजिलो हुन्छ। अब हामीलाई एउटा के किसिमको सूची तयार भइसकेको छ। त्यो सूचीमा दिएको नामहरूको आधारमा, परिवारको आधारमा गणकहरू झन् घर जानलाई सजिलो पनि हुन्छ अहिले चाहिँ। अब हजुर, यहाँले भन्नुभयो प्रश्नावली पनि हामीले तयारी पारिसकेको अवस्था छ, अब मैदानमा जान ठिक्क तयारी अवस्थामा हुनुहुन्छ भन्नुभयो। के कस्ता प्रश्नहरू समेट्नु भएको छ, के छ अहिले? हामीले यसपटक हामीले अलिकति फरक ढङ्गले हामीले गरिरहेका छौँ। मुख्य रूपमा एउटा चाहिँ विधिको कुरा गर्ने हो भने तथ्याङ्क सङ्कलन गर्ने कुरामा नेपालमा गर्दाखेरि एउटा प्रश्न, कागजी प्रश्नको प्रयोग गर्छौँ भने काठमाडौँ जिल्लाको हकमा चाहिँ ट्याब्लेटबाट हामी जनगणना गर्दैछौँ। र काठमाडौँभन्दा बाहिर अर्थात् नेपालभन्दा बाहिर कुटनीति नियोगमा रहनुहुने कर्मचारीहरूको चाहिँ इन्टरनेटको माध्यमबाट अर्थात् ई-सेन्सस भन्छौँ त्यसलाई, यो 3टा विधिको सम्मिश्रण हो यो जनगणना यसपटक। र प्रश्नावलीको हिसाबले पनि हामीले प्रश्नहरू फरक किसिमले बनाएका छौँ। 3टा प्रश्नावलीको सेट छ अहिलेको। पहिलो चाहिँ घर तथा घर परिवार सूचीकरण हामीले 20 दिनको कार्य भर्खरै सम्पन्न गऱ्यौँ पहिलो चरणमा। अब दोस्रो चरणमा गर्ने भनेको मूल गणना हो। त्यो मूल गणनाको कार्य गणकहरूले गर्नुहुनेछ।
त्यस्तै गरेर अर्को प्रश्न छ सामुदायिक प्रश्नावली भनेर, यो नयाँ प्रश्नावली हो, नितान्त नयाँ हो यो। यसपटक हामीले नयाँ अभ्यास पनि गरेका छौँ। त्यो चाहिँ हरेक वडाहरूबाट, वडा अध्यक्षबाट, वडा सदस्य, वडा सचिवहरूले त्यो विवरण दिनुहुनेछ। त्यसमा त्यो 3टा प्रश्न भयो। अब यो कन्टेन्टको हिसाबले हेर्ने हो भने मूल गणनामा हामीले गर्ने विषयवस्तु भनेको चाहिँ व्यक्तिहरूको बारेमा सोध्छौँ एउटा पारिवारिक विवरणहरू सोध्छौँ। व्यक्तिको विवरणमा चाहिँ हाम्रो व्यक्तिसँग जोडेका विशेषताहरू, त्यस्तै उमेर, लिङ्गको कुरा, जन्मको कुरा, मृत्युका कुरा, बसाइसराईका कुरा, आय यता रोजगारी बेरोजगारीका कुराहरू, भाषाका कुराहरू, जात जातिका कुराहरू, धर्मका कुराहरू, त्यस्तै गरेर बसाइसराईका कुराहरू, तथा महिलाहरूको प्रजननका कुराहरू पनि हामी यसमा समावेश गरेका छौँ। अपाङ्गता भएका व्यक्तिहरू पनि मूल गणनामा समावेश भएको छ। त्यस्तै गरेर सामुदायिक प्रश्नावलीमा चाहिँ एउटा नितान्त नौलो अभ्यास गरेको हुनाले हामीले यसपटक चाहिँ हाम्रो वास्तवमा सहर उन्मुख हो कि न, त्यो वडाबाट आउने प्राप्त गर्ने विवरण हो। सुपरवेशकहरूले त्यही गणनाको समयमा अलग्गै गर्नुहुन्छ। त्यसमा त्यो वडा चाहिँ वास्तवमा सहर उन्मुख छ कि छैन, त्यहाँको भौतिक अवस्था कस्तो छ, सामाजिक पूर्वाधार अवस्था छ कि छैन, आर्थिक पूर्वाधार तयार छ कि छैन, त्यहाँको राजस्व सङ्कलनको अवस्था कस्तो छ, त्यो वडाले कति वस्तुहरू निकासी गर्छ, आयात गर्छ भन्ने कुराहरूको विवरणहरू पनि त्यसमा पर्छ र विपदका कुराहरू पनि त्यो वडामा राखिएको छ। त्यसले गर्दा यो निकै महत्त्वपूर्ण हुनेछ। राज्यले दिने सेवा सुविधाहरू नागरिकले प्राप्त गरे कि गरेनन् भन्ने कुराहरू पनि त्यहाँ समावेश गरिएको छ। हजुर, अब यो जनगणना खासै प्रभावकारी भएन भनेर यस विषयमा गुनासाहरू विभिन्न संसदहरूमा पनि बेला बखतमा सुनिने गर्छ र आउने गर्छ। प्रभावकारिता अलिकति भएन भनेर गुनासो पनि आउने गर्छ। के छ अहिले, के कस्तो प्रभावकारी रहला? होइन, यसपटकको जनगणनामा प्रभावकारिता चाहिँ राम्रोसँग भएको हामीले महसुस गर्न सक्छौँ। किनभने हाम्रो तयारीहरू, हामीले गरेका परिवर्तनहरू, हिजोका जनगणनाबाट हामीले सिकाइ, यो सबै कुराहरूलाई जो हेर्दै हामीले धेरै परिवर्तन गऱ्यौँ। हामीले आम नागरिक समुदायको प्रतिनिधित्व हामीले स्वीकारेका छौँ। यसपटकको जनगणनामा मेरो गणना मेरो सहभागिता भनेका छौँ। यसबाट सबैले सहभागिता जनाउनुपर्छ। हामीले सबै सरकारवाला निकायहरूसँग छलफल अन्तर्क्रियाहरू धेरै गऱ्यौँ र प्रश्नावली निर्माण गर्दा होस्, अर्थात् हामीले गणकहरूलाई पढाउने सामग्री तयार गर्दा होस्, हामीले सरकारवालाहरूको सुझावहरू सङ्कलन गरेका छौँ। त्यसले गर्दा अनि हाम्रा गणकहरू भाइ बहिनीहरू पनि नितान्त हाम्रो समुदायका जो बेरोजगार युवाहरू हुनुहुन्छ, उहाँहरू स्थानीय स्तरका बेरोजगार युवाहरूलाई प्रयोग गरेका छौँ। त्यसले गर्दा आफ्नो गाउँठाउँका भाइ बहिनीहरू जनगणनामा समावेश हुँदा समुदायहरू, नागरिक समुदाय खुसी नहुने कुरै भएन। त्यसले गर्दा यो हामी आफ्नो गणना हो भन्ने महसुस एउटा त्यतातर्फ भएको छ भने, अन्य हिसाबले हेर्ने भने नि हामीले संरचनाहरूको हिसाबले हेर्दा पनि प्रदेश सरकार, स्थानीय सरकार भएको ठुलो अवसर पनि हो यो। त्यसले गर्दा स्थानीय सरकारमा अहिले हरेक वडामा 5 जना पदाधिकारी हुनुहुन्छ। ती 5 जना पदाधिकारीहरू जनगणनाको एउटा महत्त्वपूर्ण संयन्त्रमा रहनुहुन्छ र समिति पनि हामीले गठन गरेका छौँ तल्लो स्तरसम्म। त्यसले गर्दा त्यो वडा स्तरको सहजीकरण समिति, स्थानीय स्तरको सहजीकरण समितिहरू र जिल्लाको सहजीकरण समितिहरू प्रदेश सरकारको सम्पूर्ण प्रतिनिधित्व भएको कारणले गर्दा हाम्रा ती बेसी पनि छन् र अब आवश्यकता अनुसार ती खडा पनि गरिएका छन्। त्यसले गर्दा सबैको सहभागिता सुनिश्चित गरिएको कारणले गर्दा विगतको जनगणनाभन्दा अलिक फरकै छ र यसपटक हामीलाई सँगै संरचनामा यो पहिलो जनगणना पनि हो। संहिताले यहाँलाई सहज पनि बनायो, अलि सरल पनि बनायो। संहिताले गर्दा हामीलाई सबै सरकारको स्वामित्व पनि यसमा रहने नै भयो। अर्को ठुलो अवसर भनेकै संहिताको संरचनामा सबैलाई तथ्याङ्क चाहिएको छ। किनभने संविधानको कार्यान्वयन गर्ने महत्त्वपूर्ण माध्यम भनेको राष्ट्रिय जनगणना तथ्याङ्क पनि हो र संहितामा हामी लोकतन्त्र स्थापना गर्छौँ र गणतन्त्रका कुरा गर्दै गर्दा यी स्थापना गर्नको लागि, यसलाई सुरक्षित गर्नको लागि विकास निर्माण निकै महत्त्वपूर्ण रहन्छ। यो विकास निर्माणको एउटा आधार स्तम्भ पनि हो। त्यसले गर्दा यो सबैजनाले अहिले तल्लो तहसम्म बुझेको अवस्था छ र आवधिक योजनाहरू बनाउँदै गर्दा स्थानीय तहलाई निकै तथ्याङ्कको अभाव महसुस भएको अवस्था छ। प्रदेश सरकारलाई तथ्याङ्कको निकै अभाव महसुस भएको छ। सङ्घ सरकारलाई पनि त्यस्तै छ। किनभने लामो अन्तराल 10 वर्षमा गर्छौँ जनगणना मात्रै यस्तो हो कि तल्लो इकाइसम्म तथ्याङ्क दिन्छ यसले। त्यसले गर्दा नागरिक समुदायको लागि, नागरिकको लागि, सामाजिक सुरक्षाको लागि, आफ्नो गाउँठाउँको विकासको लागि भएको कारणले सबैले यसलाई स्वामित्व लिएको अवस्थाको कारणले गर्दा यसपटकको जनगणना समावेशी र लैङ्गिक मैत्री पनि छ। यो जनगणना हजुर, अब जनगणनामा जनसहभागिताको महत्त्व के देख्नुहुन्छ यहाँले, कतिको महत्त्व छ? निकै महत्त्व हुने नै भयो। किनभने राज्य नागरिकको घरमा पुग्ने यो मात्रै कार्यक्रम हो। यो हरेक घरमा राज्य पुग्छ र विवरण सङ्कलन गर्छ। त्यो विवरण नितान्त व्यक्तिगत कुराहरू हुन्छन्। त्यसमा ती विषय कुनै पनि योजनाहरू बनाउँदाखेरि व्यक्तिलाई केन्द्रित नगरी बनाएका योजनाहरू, विकासहरू असफल हुन्छन्।
त्यो कारणले गर्दा हामीले गर्ने भनेको केन्द्र तथा विभाग नेपाल सरकारले गर्ने जनगणना भनेको नितान्त फेरि कसको लागि भन्दा नागरिकको लागि हो। नागरिकको उत्थानको लागि, विकास निर्माणको लागि, सामाजिक सुरक्षालाई विस्थापित गर्नको लागि, लोक कल्याणकारी राज्य स्थापना गर्नको लागि। त्यो कारणले गर्दा राज्यमा नागरिकको दायित्व निकै महत्त्व रहन्छ। त्यसले गर्दा नागरिकको दायित्व पुरा गर्नको लागि पनि यो अवसर हो एउटा। किनभने हामी भोलि हामीले राज्यले हामीलाई दिने भनेको यही जनगणनाको आधारबाट स्रोत व्यवस्थापन गर्ने हो। त्यसले गर्दा यो पटक चाहिँ जनगणनामा सँगै संरचनालाई स्थापित गर्नको लागि, विकास निर्माणको आधार स्तम्भ तयार गर्नको लागि पनि जनगणनामा सहभागी हुनुपर्छ। त्यो कारणले उत्सुकता निकै राम्रो छ। गाउँठाउँमा निकै राम्रो चहलपहल र जनगणनामा सहभागिताको लागि निकै राम्रो छ भने सहर बजारमा अलिक कम हो कि जस्तो लाग्छ व्यस्तताको कारणले गर्दा। तथापि अब अहिलेको यो मूल जनगणनाको अवधिमा सबै तह र तबका सब नागरिक समाजहरूको चाहिँ उपस्थिति उत्साहजनक नै हुन्छ भन्ने हामीले ठान्छौँ। अब यो जनसहभागिताको महत्त्वलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ? यहाँले के गर्दै हुनुहुन्छ अहिले जनसहभागिताको उत्साहजनक, जनगणनामा उत्साहजनक सहभागिताको लागि के गर्दै हुनुहुन्छ? हामीले सबै स्थानीय तहहरूलाई पनि त्यो किसिमले भनेका छौँ। प्रचार प्रसारमा नागरिकलाई सचेतना गर्नुपर्छ सबैजनाले र यो जनगणनाको महत्त्वको बारेमा बुझाउनुपर्छ। अनि यता राजनीतिक दललाई पनि हामीले अनुरोध गरेका छौँ कि राष्ट्रिय जनगणनामा एउटा आफ्नो किसिमले, किन राजनीतिक दलको महत्त्व निकै हुन्छ राष्ट्रिय जनगणनामा, त्यो कारणले गर्दा राजनीतिक विषय पनि हो यो जनगणना भनेको। त्यही कारणले सबै राजनीतिक दलहरूलाई हामीले अनुरोध गरेका छौँ, उहाँहरूले पनि अनुरोध विज्ञप्तिहरू निकाल्ने, सन्देशहरू दिने र आफ्नो पार्टीका कार्यकर्ता हुन्, आम समुदायलाई राष्ट्रिय जनगणनामा सहभागिताको लागि अनुरोध गर्ने, उहाँहरूलाई अपिल जारी गर्ने कुरामा उहाँहरू सहमत हुनुहुन्छ र त्यो पक्कै पनि त्यो अगाडि बढ्छ। त्यस्तै गरेर हामीले व्यापार व्यवसायमा संलग्न हुनुभएका जनशक्तिहरू उहाँहरूलाई पनि अनुरोध गरेका छौँ। सम्पूर्ण जस्तै उद्योग वाणिज्य सङ्घले त अपिल जारी गरिसकेका छ, आफ्नो उद्योग व्यापार व्यवसायमा रहनुभएका व्यक्तिहरूबाट जनगणनामा पूर्ण सहयोग गर्नुपर्छ, यो हाम्रो लागि हो भन्ने किसिमको सन्देश पनि आइसकेका छ। त्यस्तै गरेर स्थानीय तह, नगरपालिका, गाउँपालिका महासङ्घहरूले पनि आफ्नो विज्ञप्तिहरू निकालिसक्नु भएको छ, सन्देशहरू जारी गरिसक्नु भएको छ। तर त्यो आम जनमानसमा त पुगेको छैन नि। अब जनगणना त 2-3 दिनमा सुरु हुँदैछ हैन? आम नागरिकहरूले त यसबारेमा त सूचना नै पाएको अवस्था पनि छैन। प्रचार प्रसारमा चाहिँ अलिकति कमी भयो कि भन्ने? अलिकति कमी हुन सक्छ, किनभने प्रचार प्रसार घनीभूत रूपमा गर्नुपर्ने हो। अब सबै सरकारले सहयोग गर्नुपर्छ यो विषयमा। अलिकति कमी कमजोरी हुन सक्छ। तथापि अब यो मूल जनगणनाको चरणमा प्रवेश गर्दाखेरि चाहिँ अलि स्पष्ट रूपमा धेरै प्रचार प्रसारको सन्दर्भहरू अगाडि आउँछन्। किनभने धेरै अगाडिदेखि प्रचार प्रसार गर्दाखेरि चाहिँ यो बिचको अवधि चाहिँ झन् ओझेलमा पर्छ कि भन्ने सबै वेट गरेर पर्खेर बसेको छ हैन। कोभिडले पनि असर गरेको छ। हामीलाई मोबाइलबाट पनि प्रचार प्रसार बिचमा भएको थियो, त्यसले पनि अलिक प्रभावकारी मोबाइलमा अहिले फेरि आउँछ। अब फेरि त्यो आउँछ, त्यो लामो अवधि दिँदाखेरि मान्छे इरिटेट हुन्छन् भनेर मूल गणनाको समयमा चाहिँ दिने भन्ने हिसाबले फेरि आउँछ त्यो। त्यसले गर्दा अब यो पिरियडमा चाहिँ प्रचार प्रसार पनि घनीभूत रूपमा हुन्छ र सबै तह तबकाहरू अहिले सहर बजार वा गाउँमा जहाँसुकै भनौँ सबैजनाले प्रचार प्रसारमा सक्रियताहरू देखाउनु भएको छ। वा स्वतस्फूर्त रूपमा पनि आइरहेको छ। अहिले धेरै सरकारवाला निकायहरूले हामीले यहाँ हेर्दाखेरि गाउँमा उहाँहरूले चाहिँ जनगणनामा सहयोग गर्नुपर्छ भन्ने किसिमको सरकारवालाहरू पनि आफू पनि जानुभएको छ। र हामीलाई यहाँ हेर्नु भने योनि तथा लैङ्गिक अल्पसङ्ख्यकले आफैले प्रचार प्रसार गर्नुभएको छ। अपाङ्गता भएका व्यक्तिहरूले आफै प्रचार प्रसार गरिरहनु भएको छ। सन्देशहरू, भिडियो सन्देश, अडियो सन्देशहरू जारी गरिरहनु भएको छ। अरू धेरै समुदायहरू हुनुहुन्छ आफै प्रचार प्रसार गर्न सक्रिय रूपमा लागिरहनु भएको छ। वास्तवमा जनगणना फेरि विषय नेपाल सरकार केन्द्र तथा विभागको मात्रै पनि होइन यो, किनभने केन्द्र तथा विभागले सम्पूर्ण काम सम्पन्न गर्न सक्दैन। प्रचार प्रसारमा पूर्ण रूपमा सबै कुराहरू गाउँघरमा तल्लो तहमा पुर्याउन सक्ने भनेको नै सञ्चार माध्यम पनि हो। त्यो कारणले सबैको अपनत्व हुनुपर्छ। जनगणना केन्द्र तथा विभाग ड्राइभिङ सिटमा त छ, तर त्यसको लागि त्यसलाई सफल बनाउनको लागि आम नागरिक समुदाय यहाँहरू जस्तो संस्थाहरूको निकै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यो कारणले गर्दा अहिलेको जनगणनामा हिजोको जस्तो भन्दा पनि सबैले सहभागिता जनाएको हामीले चाहिँ महसुस गरेका छौँ। यो हजुर यहाँले भन्नुभयो प्रत्येक घर घरमा पुगेर जनगणना हुनेछ भनेर भन्नुभयो। अब दूरदराज ग्रामीण भेगहरूमा चाहिँ प्रत्येक घर घरमा पुग्ने अवस्था छ त? कतिको सहज छ, के छ? हैन, हाम्रो हरेक दूरदराजमा त्यहीँको स्थानीय भाइ बहिनीहरू हामीले प्रयोग गरेका छौँ। त्यसले गर्दा त्यो विषयहरू हामीलाई समस्या हुँदैन। हामीले यहाँबाट गणकहरू पठाउने होइन, त्यही स्थानीय तहमा त्यहीँबाट खोजेर
हामीले तालिम दिने र उनीहरूलाई त्यो घर गाउँमा पठाउने भएको कारणले त्यो दूरदराजमा नेपालभरि 3 करोड जनसङ्ख्या भन्छौँ हामी 3 करोडको जनगणना गर्ने भनेको पनि ठुलो चुनौतीपूर्ण कार्य नै हो कि हरेक दूरदराजमा एउटा घर छ भने पनि छोड्नु हुँदैन हैन एउटा बाटोमा हिँड्ने जसको घर आवास छैन भने बाटोमै सुत्छ बाटोमै बस्छ भने पनि उसको गणना गर्नुपर्छ त्यो कारणले गर्दा आम सर्वसाधारणदेखि लिएर हामी राष्ट्रपति सम्मको हामी गणना गर्छौँ त्यो कारणले गर्दा कोही पनि व्यक्ति छुट्नु हुँदैन कोही देउरिनु पनि हुँदैन भन्ने नै हो त्यसले गर्दा दूरदराजमा होस् या महलमै बसेको होस् सबैको गणना हुनुपर्छ र सबैले सहयोग गर्नुपर्छ यसमा सबैजना समेटिन्छन् भन्नेमा विश्वस्त हुनुहुन्छ हजुर विश्वस्त छौँ हामी तथ्याङ्क विभाग त्यही अनुसार गृह कार्य गरिरहनु भएको छ एकदमै सही भनेपछि दूरदराजमा चाहिँ दूरदराजकै व्यक्तिहरूलाई गणकहरूलाई चाहिँ सुपरिवेक्षकहरूलाई चाहिँ यहाँले खटाइरहेको अवस्था हजुर दूरदराजमै बस्नुहुने सुपरिवेक्षक गणकहरू त्यहाँ खटाइएको छ भने हरेक ठाउँमा स्थानीय तहहरू पनि सक्रिय छन् अझ जति गाउँतिर हामी जान्छौँ त्यहाँ अझ नागरिक समुदायहरू सक्रिय हुन्छन् कोही मानिसहरू आयो भने एक किसिमको प्रचार भइसक्यो हाम्रो सुपरविवेक्षकहरू घर घरमा गइसक्नु भएको छ उहाँहरूले चाहिँ हाम्रो अनुरोध पत्र प्रचारका सामग्रीहरू त्यहाँ दिनुभएको छ उहाँहरूले एक किसिमले शिक्षित हुने मौका पनि पाइसक्नु भएको छ र गणनामा मूल गणना हुँदैछ है अब 25 देखि भन्ने कुरा पनि सन्देश पाइसक्नु भएको छ एक किसिमले ठुलो प्रचार सुपरविवेक्षकको माध्यमबाट हामीले सम्पन्न गरिसक्यौँ त्यो कारणले गर्दा हरेक दूरदराजमा रहनुभएका हाम्रो परिवारहरूले जनगणना हुँदैछ भन्ने कुरा चाहिँ अग्रिम रूपमा थाहा पनि पाइसक्नु भएको छ र अब त्यही किसिमले हामीले यो सञ्चार माध्यम लगायत सम्पूर्ण व्यक्तिबाट प्रचार यो बीचको अवधिमा चाहिँ हुन सक्यो भने अझ राम्रो हुनेछ अझ हामीले त यो सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने यो जनगणना त अब 15 दिन हो जम्मा अब हामी फेरि अर्को 10 वर्ष कुर्नुपर्छ त्यसले गर्दा यो 15 दिन हामी सबैले समय दिनुपर्छ भन्ने हो सबैभन्दा किनभने अब हामी 15 दिन हामीले दियौँ भने हाम्रो नागरिकको दायित्व पनि पुरा हुन्छ सबैले 15 दिन अब गणकहरू 15 दिनको लागि फिल्डमा आउनुहुन्छ भने एउटा परिवारले दिने भनेको 20 देखि 25 मिनट हुन्छ त्यो 20-25 मिनट भनेको निकै महत्त्वपूर्ण छ त्यो 20-25 मिनट एउटा नागरिकले राज्यको लागि दिने सेवा गर्ने भनेको त्यही हो राज्यको दायित्व पुरा गर्ने भनेको 20-25 मिनट उत्तर दियो भने 10 वर्षसम्म यही डेटाको आधारमा हाम्रो गाउँठाउँको विकास र हाम्रो सामाजिक सुरक्षा विरुद्ध भत्ता हामीले जसरी प्राप्त गरिरहेका छौँ बालबालिकाले शिक्षाहरू प्राप्त गरिरहेका छन् छात्रवृत्तिहरू प्राप्त गरिराख्नु भएको छ यो सम्पूर्ण आधारहरू त जनगणनाका आधारहरू हुन् त्यो कारणले गर्दा हामीले दिने 20 मिनटले 25 मिनटले हाम्रो देशको लागि एउटा आधार स्तर तयार हुन्छ विकास निर्माणमा सहयोग पुग्छ हाम्रै सन्ततिको लागि हाम्रै वर्तमान भविष्यको लागि यो हो भन्ने किसिमले हामीले बुझ्यौँ भने यो त्यति गाह्रो विषय भएन एकदमै सरल विषय एकजनाले दिएको 20 मिनटले 25 मिनटले राज्य निर्माणमा ठुलो योगदान हुनेछ त्यो कारणले गर्दा मलाई लाग्छ यसपटकको जनगणनामा सङ्घीय संरचनामा एउटा ऐतिहासिक जनगणना हुनेछ भन्ने लाग्छ हामीलाई हजुर अब विगतका जनगणनाहरूमा चाहिँ गणकहरूले नै आफूले मन लाग्ने तरिकाले चाहिँ त्यो नि क्वेसनहरू चाहिँ फर्म फिलअप गरिदिने भन्ने गुनासाहरू पनि थिए अहिले चाहिँ त्यस किसिमका चाहिँ समस्याहरू पुनः दोहोरिँदैन र त्यस्तो विषयमा हामी सचेत हुनुपर्छ अझै पनि तर के छ भने हिजोको जस्तो समय होइन अहिलेको चाहिँ सञ्चारको युग हो अहिले हैन फेसबुकदेखि लिएर मिडियादेखि लिएर हरेक क्षेत्रले वाच गरेको अवस्था छ भने स्थानीय सरकारले पनि हाम्रा गणकहरूले सुपरविवेक्षकले के गर्छन् भनेर त्यो हेर्छन् स्थानीय सरकार मात्रले हेरेर अब नागरिक समाजले आफैले हेर्ने विषय भयो अब नागरिक समाजले त्यो गर्न दिँदैन अब हिजोको जस्तो छैन किन सचेत भन्छन् किन संविधानको कार्यान्वयन गर्ने पहिचानको हक अधिकार सुनिश्चित गर्ने मानव अधिकारको सुनिश्चित गर्ने यी विषयहरू जोडिएका विषयहरू छन् यसमा त्यो कारणले गर्दा हरेक समुदायले गणकले के गर्दैछन् कसरी काम गर्छन् भनेर वाच गरेको अवस्था छ त्यो हिजोको जस्तो अवस्था हिजो हामीलाई जुन आरोप आएको थियो त्यो सही पनि हो कतिपय ठाउँमा गरियो पनि होला गरे होला गणकहरूले एकै ठाउँमा बोलाएर गाउँघरमा जाने एकै ठाउँमा बोलाउने अनि गणना गर्ने त्यहीँबाट त्यो हुँदैन गणना गर्नु पनि हुँदैन सिद्धान्त त जनगणनामा घर घरमै पुग्नुपर्छ किनभने घरकोमा सबै मान्छेहरूको विवरण प्राप्त भयो कि भएन घरको वस्तुस्थिति कस्तो छ हैन घरको छानो कस्तो छ भित्ता कस्तो छ भनेर हेर्नु पनि पर्ने हुन्छ सही विवरण ल्याउनको लागि त्यो कारणले घरमै उपस्थित भएर घरमै गएर मूलीसँग नै हामीले अन्तर्वार्ता गर्ने हो कहिलेकाहीँ परिवारको मूलीहरू भेटिँदैनन् परिवार मूली भनेर फेरि हामीले जनगणनामा परिभाषा फरक छ हाम्रो आम सर्वसाधारणको बुझाइ त परिवारको जेठो व्यक्ति हैन अझै पुरुष महिलालाई हामी परिवार मूली भन्छौँ हाम्रो बुझाइ त्यो होइन जनगणना भनेको चाहिँ घरको चाँजो पाँजो गर्ने घरको व्यवहार गर्ने मान्छेलाई चाहिँ मूली भन्छौँ हैन बुवा आमाहरू घरको व्यवहार गर्नुहुन्न भने छोराहरू पनि छोरा बुहारी पनि घरको परिवारको चाहिँ मूली हुन सक्छन् त्यो किसिमको परिभाषाहरू नै फरक छ त्यसले गर्दा हाम्रो उत्तर दिन सक्ने मान्छे अर्थात् परिवार मूली भनेर जुन भन्छौँ अर्थात् ज्येष्ठ नागरिक उत्तर दिन चाहिँ जो पनि जानेको परिवारको बारेमा बुझेको छ उसले उत्तर दिन सक्ने अवस्था रहन्छ त्यसले गर्दा त्यो विषयमा हामी सचेत छौँ र यो
जनगणनामा सञ्चार माध्यमको कारणले गर्दा पनि हाम्रा गणकहरू सुप्रेक्षक भाइ बहिनीहरूले सहजै रूपमा त्यो किसिमको गर्छन् भन्ने हामीलाई लाग्दैन। किनभने युवा जनशक्तिले गर्ने कामहरूको सही गर्छन् भन्ने हाम्रो मान्यता पनि हो। त्यो कारणले गर्दा हामीले यसपटक युवा जनशक्ति प्रयोग गऱ्यौँ। उहाँहरूले एउटा सिक्ने हैन नागरिक समुदाय कस्तो छ भनेर बुझ्ने अवसर पनि हो उहाँहरूलाई। हरेक घर घरमा गएर एउटा हाम्रो समुदाय हाम्रो समाज बुझ्ने एउटा अवसर पनि हो भने हाम्रो सरकारको काम एउटा नेपाल सरकारको एउटा कर्मचारी भएर जाँदै हुनुहुन्छ उहाँहरू, प्रतिनिधि भएर। त्यो कारणले गर्दा एउटा दुईटा नेपाल सरकारलाई बुझ्ने र आम नागरिक समाजलाई बुझ्ने एउटा प्रतिबिम्बको रूपमा उहाँहरू हुनुहुन्छ। त्यो कारणले गर्दा राम्रै काम गर्नुहुन्छ र उहाँहरूले एउटा ऐतिहासिक काम गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ। भनेपछि विगतका कमी कमजोरीहरूप्रति यहाँहरू सचेत हुनुहुन्छ? हजुर, सचेत छु यसमा। हजुर, अब जाडो याम पनि सुरु हुँदैछ। हिमाली भेगका नागरिकहरू त बसाइ स्थानान्तरण गरेर आउने क्रम पनि जारी छ होइन? अब हिमाली जिल्लामा चाहिँ जनगणना कसरी हुँदैछ? हामीले यही कुरा बुझेर हामीले जनगणनाको अवधि चाहिँ मङ्सिर 15 भन्दा नजाओस् भनेर 9 गतेभित्र सम्पन्न हामीले गरौँ। मङ्सिर 15 देखि चाहिँ करिब उहाँहरू लेकबाट तल झर्नुहुन्छ। त्यो कारणले गर्दा हामीले सबै कुरो बुझेर 9 गतेभित्रमा जनगणना सम्पन्न गर्ने। हामीले हिमाली क्षेत्रमा त हाम्रो जनगणना अझ अगाडि सिद्धिन्छ, किनभने त्यहाँको जनगणना गर्नलाई थोरै जनशक्तिले धेरै गर्न सक्ने अवस्था रहन्छ त्यहाँनिर। अनि त्यो एउटा छ भने त्यहाँको परिवार सङ्ख्याहरू व्यक्तिहरू कम हुने, जस्तै अब मनाङ मुस्ताङ जस्तो जिल्लाहरूमा 6000-7000 गन्दाखेरि पुग्छ व्यक्तिहरू गणना। त्यसले गर्दा हाम्रो जनशक्तिहरू परिचालन त्यही किसिमले गरेका छौँ भने करिब 10-12 दिनमा त्यहाँ जनगणना सङ्कलन गर्ने हिसाबको जनशक्ति परिचालित भएको अवस्था छ। विगतको भन्दा अलिकति जनशक्ति हामीले हिमाली क्षेत्रमा अलिक परिचालन बढी गरेका छौँ। त्यसले गर्दा छिटो जनगणना सम्पन्न होस्, जब जाडोले त्यसलाई नछोस् भन्ने हिसाबले पनि हामीले तयारी गरेको कारणले त्यो सफल होला। त्यो किसिमले तयारी गरिसकेका छौँ हामीले। हजुर, अब अघिल्लो ओली सरकारले नयाँ नक्सा लिपुलेक लिम्पियाधुरा सहित समेटेर नयाँ नक्सा त सार्वजनिक गर्यो। अब त्यस क्षेत्रमा जनगणना हुन्छ या हुँदैन भन्ने आम नागरिकमा निकै चासो छ, निकै चर्चाको विषय पनि छ यो। अहिले के छ, के सोचिरहनु भएको छ? जनगणना हुन्छ त्यस क्षेत्रमा अहिले? अब यसलाई दुईटा विषयले हेर्नुपर्छ। एउटा राष्ट्रको हिसाबले हेर्दाखेरि हाम्रो चुच्चे नक्सा हामीले सार्वजनिक गऱ्यौँ, तर त्यो उपभोगको हिसाबले भारत सरकारको हिसाबले हेर्दा उसले आफूले कब्जा गरेको जग्गा भनौँ न एकछिनलाई। त्यसले गर्दा अब यसलाई दुई देश बिचको सम्बन्धको कुरा भयो। अब युद्ध त गरेर जानु भएन होला। त्यो कारणले गर्दा यसलाई सहमतिमा र कूटनीतिक पहलबाट अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले परराष्ट्र मन्त्रालय मार्फत कूटनीतिक पहल अगाडि बढाएका छौँ। अब त्यो कूटनीतिक पहल मार्फत त्यसलाई कसरी अगाडि जान सकिन्छ त्यो हेर्नै बाँकी छ। त्यो कसरी आउँछ, जवाफ कसरी आउँछ, आइसकेको अवस्था छैन। र त्यो पनि अब सम्भव भएन भने अरू कुनै विकल्पबाट भए पनि हामीले जनगणनाको सन्दर्भमा रिजल्ट निकाल्दै गर्दा अरू कुनै तरिकाबाट विधिबाट एउटा वैज्ञानिक विधिहरू पनि छन्। अरू त्यहाँको परिवारहरू हाउसहरू गर्ने, घरहरू गर्ने, त्यो किसिमले गरेर जनसङ्ख्या चाहिँ एउटा काउन्ट गर्न सकिन्छ कुनै एउटा विधिबाट भन्ने हामीले सोच बनाएका छौँ। जनगणना चाहिँ समावेश गर्छौँ त्यहाँको जनसङ्ख्या भन्ने अहिलेसम्मको हाम्रो योजना त्यही छ। त्यसलाई चाहिँ अब केही समय हेर्नु। हजुर, अब यहाँले भन्नुभयो परराष्ट्र मन्त्रालयबाट यसको जवाफ आएको छैन भन्नुभयो। अब जनगणनाको समय त 2 दिनमा सुरु हुँदैछ, करिब 15 दिनको समय अवधि यहाँले छुट्याइरहेको अवस्था छ, उताबाट जवाफ अझैसम्म आएको छैन। अब कसरी बुझ्ने हामीले त्यस क्षेत्रमा जनगणना हुन्छ या हुँदैन, अथवा यसलाई केही समय पछाडि चाहिँ यहाँले एड गर्नु? अब त्यही केही समय पछाडि पनि जान सक्छ। त्यसलाई चाहिँ हामीले त्यही किसिमले एउटा प्राविधिक विषय पनि हो यो। त्यसलाई हामीले त केही न केही कुरा हिसाबले सम्बोधन गर्छौँ यसलाई। भनेपछि त्यस क्षेत्रमा पनि सक्दो यहाँले चाहिँ समावेश गर्ने, जनगणना गर्ने चाहिँ यहाँहरूको मनसाय छ। यहाँको बासिन्दाहरूको जनगणना गर्नुपर्छ। हजुर, अब के छ भने सरकारी सेवामा यसै गरी कृषि उद्यमशीलताको तथ्याङ्कहरूलाई चाहिँ यहाँले कसरी समावेश गर्नुहुन्छ? यी किसिममा चाहिँ अलिकति अथेन्टिक छैनन् भएनन् भन्ने जनगुनासो पनि अलिकति बढी नै आउने गरेको छ। राम्रै कुरा हो। हामीले यसलाई जनगणना भनेर हामीले मानिसले बुझ्दाखेरि चाहिँ मानिसको मात्रै गणना भन्छन् होइन, सिधा हिसाबले बुझ्दाखेरि। तर अहिले धेरै कुराहरू छन्। अब हाम्रो जस्तो देशमा एउटै कुरामा एउटै तथ्य एउटै प्रश्नहरूबाट धेरै कुराहरू ल्याउनु पर्ने अवस्था छ। हामीले पनि यस जनगणनामा चाहिँ विगतमा पनि थियो, कृषि सम्बन्धी कुराहरू पनि राखेका छौँ। केही पशुपक्षीको गणना पनि जनगणनाबाट हुन्छ। हामीलाई धेरैले थाहा नहुन सक्छ यो विषय। हाम्रो नागरिक समुदाय, हाम्रो समाजमा पशुपक्षी कति छन् भन्ने कुराहरू जनगणनाबाट मात्रै प्राप्त गर्न सक्छौँ। त्यस्तै गरेर अब उद्यमशीलता कुरा गर्दाखेरि दुई किसिमले एउटा चाहिँ ठुला उद्योगको हिसाबले पनि एउटा हेरिएको छ भने साना उद्योग धन्दाहरू, व्यापार व्यवसायहरू जो
परिवारका महिला या पुरुषले धेरै जसो त अधिकांश महिलाहरूले साना व्यवसायहरू सञ्चालन गरेका हुन्छन् जहाँ कुनै पनि दर्ता नभएका नगरपालिकामा दर्ता नहुने अर्थात् कुनै पनि कामदार नराखिकन सानो व्यवसायहरू जुन अनौपचारिक व्यवसाय भनौँ न त्यस्ता किसिमका व्यवसायहरूको पनि विवरण हामीले योपल्ट लिन्छौँ। यसलाई महत्त्वको साथ हेरिएको छ। त्यसमा पनि महिला र पुरुषको चाहिँ कसको संलग्नता बढी छ त भन्ने हिसाबले पनि हेरेको हुनाले लैङ्गिक हिसाबले पनि आर्थिक विषयहरू समेटिएको छ यसपटकको जनगणनामा। त्यसले गर्दा जनगणनाले सामाजिक आर्थिक र विषयवस्तुहरू पनि धेरै मात्रामा समेटेको हुनाले त्यो विषयहरू आउँछन् होला यसपालि। हजुर, अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ। अन्त्यमा केही छ आम नागरिकलाई यहाँको सुझाव सन्देश केही भन्न चाहनुहुन्छ? हजुर, आम समुदायमा हामीले भन्ने विषय भनेको गुणस्तरीय तथ्याङ्क प्राप्त भएन भने हाम्रा योजनाहरू हाम्रा नीतिहरू असफल हुन्छन्, जसले गर्दा हाम्रो देशलाई चाहिँ असफलतर्फ धकेल्छ। त्यसले गर्दा अब हाम्रो गुणस्तरीय तथ्याङ्क निकाल्नु पर्ने हुन्छ हामीले। त्यसको लागि भनेको आम समुदाय उत्तरदाता र गणकहरूको बिचको संवादले ल्याउन सक्छ। त्यसले गर्दा यो अबको 15 दिन भनेको निकै महत्त्वपूर्ण समय छ। यो 15 दिनको अवधिमा हाम्रो सम्पूर्ण राज्यका संयन्त्रहरू नागरिक समुदायहरूको सहयोग आवश्यक छ। अरू कुराहरूलाई थाँती राखेर पनि हामीले राज्यले यसो गरेन उसो गरेन हाम्रो अगाडिको बाटो बनेन भनिरहँदा पनि हो त्यो कुरा राज्यलाई भन्नुपर्छ। तर अहिलेको 15 दिन भनेको हामीले त्यो विषयहरू छोड्ने र बिर्सिनु पर्ने समय हो। यो यहाँको 15 दिन जनगणनाको अवधि र उत्तरदाताको 20 मिनट निकै महत्त्वपूर्ण छ। राज्यलाई एउटा दिने विषय हो। राज्यलाई यति कुरो दिइसकेपछि राज्यले विकास निर्माणका कुराहरू दिनेछ र सामाजिक सुरक्षाका कुराहरू लागू गर्नेछ। लोक कल्याणकारी राज्यको स्थापनाको लागि निकै महत्त्वपूर्ण योगदान हुनेछ यहाँहरूको 20 मिनट। त्यसको लागि यो 20 मिनट चाहिँ सम्पूर्ण उत्तरदाताहरूले हाम्रा गणक भाइ बहिनीहरूलाई सहज रूपमा उत्तर दिएर एउटा सहज रूपमा छलफल गरेर एउटा वार्ता गरेर उत्तरहरू दिनु होला म अनुरोध गर्न चाहन्छु र सबैलाई शुभकामना पनि दिन चाहन्छु। हस्, यहाँको अमूल्य समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। यस्ता महत्त्वपूर्ण कुराहरू आम सर्वसाधारण वर्गमा सबैमा राख्ने मौका दिनुभयो, यसको विषयमा पनि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेज्यू र आजको यस कार्यक्रममा हामीले यही कार्तिक 25 गतेदेखि आउँदो मक्सिर 9 गतेसम्म हुने राष्ट्रिय जनगणनाको विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम टुडे संवादको आजको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट म तुलसी अर्याल लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।